प्रतिपक्षी दलहरूले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको आह्वानमा बुधबार सिंहदरबारमा बसेको प्रतिपक्षी दलको बैठकले संसद छलेर अध्यादेश ल्याउने कामले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको निष्कर्ष निकाल्दै विरोध गरेको हो। सरकारको गलत रवैया विरुद्ध प्रतिपक्षी दलको चासो र चिन्ता रहेको बैठकपछि माओवादी उपमहासचिव प्रसमान पुनले जानकारी दिए। बैठकले सङ्घीय संसदको नियमित बैठक बोलाउन माग समेत गरेको छ। सरकारले संसद बैठक बोलाउन आलटाल गरे वा संसद छलेर अघि बढ्न खोजी विशेष अधिवेशन बोलाउन माग गर्ने सम्मको तयारी भएको पुनले जानकारी दिए। 2/3 बलमा जनताको आवाज दबाउने सम्मको कोसिस भएको बैठकको ठहर रहेको उनको भनाइ छ। त्यस्तै बैठकले दल सम्बन्धी विधेयकमा साना दलको आवाज कमजोर पार्ने षड्यन्त्र भइरहेको र 2 दलीय व्यवस्थातर्फ देशलाई लैजाने कोसिस बेठिक रहेको निष्कर्ष निकालेको पनि पुनले जानकारी दिए। खास गरी सरकारले नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति जो रवैया देखाएको छ त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ। संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै 4वटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ। आवश्यक जनताका चासोहरू, सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। 2 ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेस होल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनको लागि कथित 2 दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ त्यसका त्यो बेठिक छ। लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ। एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर, आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ। प्रतिपक्षी दलको साझा धारणा बनाउन अनौपचारिक ड्राफ्ट कमिटी बनाएको उनले बताए। बैठकका विभिन्न 6 प्रतिपक्षी दलका नेताहरूको उपस्थिति रहेको थियो। अन्य प्रतिपक्षमा रहेका दलहरूको पनि सकारात्मक समर्थन रहेको र आगामी बैठकमा सहभागी हुने खबर प्राप्त भएको पुनले
जानकारी दिए।